नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाईँ अहिले एभी न्यूज एट 7 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 5000 नाग्यो। पछिल्लो 24 घण्टामा 145 जनाको मृत्यु, 7368 संक्रमित थपिए। कोरोना संक्रमितको निको हुने दर लगातार बढ्दो, एकै दिन 6648 जना कोरोना मुक्त। कोरोना रोकथामका लागि राज्यको सबै शक्ति परिचालन गर्ने सीसीएमसीको निर्णय। जीवन रक्षाका लागि हरसम्भव प्रयास गर्न प्रधानमन्त्रीको निर्देशन। जेठ 15 नजिकिँदै गर्दा पनि सरकारले बोलाएन बजेट अधिवेशन। प्रधानमन्त्री भन्छन् संसदीय प्रक्रियाबाटै बजेट आउँछ। एमाले विवाद समाधानका लागि 10 सदस्यीय कार्यदल गठन। खाका तयार गर्न कार्यदललाई 3 दिनको समय अवधि। कोरोना संक्रमणका बीच शेयर बजारमा उत्साह। नेप्से अहिलेसम्मकै उच्च अङ्कमा 10 अर्ब भन्दा बढीको कारोबार। र इजरायल र प्यालेस्टाइनका नेतासँग अमेरिकी राष्ट्रपति बाइडेनको टेलिफोन संवाद। हमासबाट भइरहेको रकेट आक्रमण रोकिनुपर्ने धारणा। अब खबरको सिलसिला प्रारम्भ गरौं कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा थप 7368 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। विभिन्न जिल्लामा गरिएको 19539 पीसीआर परीक्षणमा 7316 जना र एन्टिजेन परीक्षणमा 52 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण हुनेको संख्या 4,55,020 पुगेको छ। काठमाडौँ उपत्यकामा 2609 जना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँमा 1881, ललितपुरमा 436 र भक्तपुरमा 292 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 145 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 5001 पुगेको छ। पछिल्लो समय कोरोना संक्रमण निको हुने दर बढ्दै गएको छ भने संक्रमण र मृत्यु दर घटेको छ। पछिल्लो 24 घण्टामा 6648 जना कोरोना मुक्त भएका छन्। यो सँगै कोरोना निको हुनेको संख्या 3,39,756 पुगेको छ। देशभर सक्रिय कोरोना संक्रमितको संख्या 1,10,263 रहेको छ। यीमध्ये 1313 जनाको आइसियुमा र 380 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। नेपालमा वैशाख महिनामा मात्रै 1.5 लाख भन्दा बढी संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार वैशाख 1 गतेसम्म 3,07,925 संक्रमित थिए। तर करिब 1 महिनाको अन्तरालमा नेपालमा कोरोना संक्रमितको संख्या 4 लाख नाघेको छ। वैशाख 1 गतेसम्म कोरोना संक्रमितको संख्या 3,07,925 रहेको थियो। तर यो संख्या आइतबारसम्म पुग्दा 4,47,704 पुगेको छ। तथ्याङ्क केलाउँदा नेपालमा 1 महिनाको अवधिमा 1,39,779 कोरोना संक्रमित थपिएका छन्। साथै मृत्यु हुनेको संख्या पनि बढेको देखिन्छ। वैशाख महिनामा 1608 संक्रमितको मृत्यु भएको तथ्याङ्कले देखाउँछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार दैनिक 8 देखि 9000 को हाराहारीमा कोरोना संक्रमित थपिने गरेका छन्। गत बिहिबारदेखि आजसम्मको तथ्याङ्क हेर्दा नेपालमा 76932 पीसीआर परीक्षण भएको छ, जसमध्ये 25448 परीक्षणमा संक्रमण पुष्टि भएको छ। 23293 जना संक्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 1,10,263 छ।
कोरोना संक्रमितको तथ्याङ्क केलाउँदा 7 प्रदेश मध्ये पनि बागमती प्रदेशमा संक्रमितको संख्या सबैभन्दा धेरै बढेको देखिन्छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार कुल संक्रमित मध्ये बागमती प्रदेशमा मात्र दैनिक 4000 भन्दा बढी संक्रमित थपिने गरेका छन्। बागमती प्रदेश मध्ये काठमाडौँ जिल्लामा संक्रमितको संख्या सबैभन्दा बढी छ। संक्रमणका कारण 145 जनाको दुःखद निधन हुन पुगेको छ। गत 24 घण्टामा कोभिड-19 संक्रमण मुक्त भई 6648 जना डिस्चार्ज हुनुभएको छ। हालसम्मको कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 74.6% पुगेको छ। तथ्याङ्क अनुसार सक्रिय संक्रमितको संख्या समेत देशभर ह्वात्तै बढेको छ। वैशाख 1 गते सक्रिय संक्रमित 4056 जना रहेकोमा हाल उक्त संख्या बढेर 1 लाख भन्दा बढी पुगेको छ। एबी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 का बिरामीका लागि अस्पताललाई नै अक्सिजनको व्यवस्था गर्न निर्देशन जारी गरेको छ। आइतबार आयोजित पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अबदेखि अस्पतालले नै अक्सिजनको व्यवस्था गर्नुपर्ने निर्देशन जारी भएको जानकारी दिएका छन्। बिरामीका लागि अस्पतालले नै अक्सिजनको व्यवस्था गर्नुपर्ने र बिरामीका आफन्तलाई अक्सिजन ल्याउन बाध्य पार्न नदिने उनले बताए। आफन्तलाई चाहिँ अक्सिजन लिएर आउनुहोस् भनेर भन्ने गरिएको पनि सुन्नमा आएको छ। सम्पूर्ण चिकित्सक, नर्स, स्वास्थ्यकर्मीहरूलाई बिरामीका आफन्तलाई अक्सिजन खोजेर ल्याउनुहोस् भन्ने अनुरोध नगर्न हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ। यसअघि कतिपय अस्पतालले थप बिरामीलाई नलिने सूचना जारी गरेका थिए भने कतिपयले बिरामीका आफन्तलाई अक्सिजन ल्याउन लगाउने गरेका थिए। प्रधानमन्त्री केपी ओलीले नागरिकको जीवन रक्षाका लागि हरसम्भव प्रयास गर्न मातहतका निकायलाई निर्देशन दिएका छन्। कोभिड-19 संकट व्यवस्थापन सञ्चालन केन्द्र CCMC को आइतबार सिंहदरबारमा बसेको विशेष बैठकमा प्रधानमन्त्री ओलीले प्रक्रियामा अल्झिएर र आर्थिक स्रोतको अभावमा कुनै पनि नागरिकको ज्यान जाने अवस्था सिर्जना हुन नदिन निर्देशन दिएका हुन्। प्रधानमन्त्री ओलीले झन्झटिला प्रक्रिया छोट्याएर कानुनी प्रक्रिया मिलाएर भए पनि हर हालतमा नागरिकको जीवन रक्षामा जुट्न निर्देशन दिएको परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिए। प्लान्टहरू, कन्सन्ट्रेटरहरू, सिलिन्डरहरू र खोपको तत्काल आपूर्तिका लागि चाहिँ सम्बन्धित निकायहरूलाई अझ तदारुकताका साथ काम गर्न निर्देशन पनि गरिएको छ र त्यसका लागि जहाँ जहाँ अहिलेका हाम्रा केही कठिनाइहरू छन्, कानुनी बाधाहरू छन्, तिनीहरूलाई हटाउँदै अगाडि बढ्ने भन्ने कुरा भएको छ। CCMC को बैठकले देशको स्वास्थ्य प्रणालीलाई एकीकृत रूपमा महामारी विरुद्ध लगाउने निर्णय गरेको हो। बैठकले कोरोना महामारीका बेला हाल रहेको कानुनी जटिलता समेत फुकाएर रोकथामका लागि राज्यको सबै शक्ति परिचालन गर्ने निर्णय समेत गरेको छ। बैठकले खोपको तत्काल आपूर्ति गर्नका लागि सम्बन्धित निकायलाई निर्देशन दिएको छ। देशभित्रका अक्सिजन उद्योगलाई पूर्ण क्षमतामा चलाउने, उद्योगलाई बिजुली महसुल लगायतमा सहुलियत दिने र लिक्विड अक्सिजन ल्याउन भारतसँग आग्रह गर्ने निर्णय पनि बैठकले गरेको छ। यस्तै बैठकले महामारी विरुद्ध लड्न थप कानुनी संरचना आवश्यक भएको निष्कर्ष निकालेको छ। बैठकले महामारी नियन्त्रणमा संक्रामक रोग ऐन 2020 पर्याप्त नभएको भन्दै आवश्यक तयारी गर्न कानुन मन्त्रालय र सम्बद्ध निकायलाई निर्देशन दिएको छ। दर्शकवृन्द, कोरोना संक्रमितको संख्या दिनानुदिन बढिरहेको छ। हामीले हरेक विभिन्न जिल्लाबाट
त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराइराखेका छौँ। हुन त आज कोरोना संक्रमितको निको हुने दर लगातार बढ्दो रहेको छ भनेर खबर पनि हामीले प्रसारण गरेका छौँ। यद्यपि कोरोना संक्रमणबाट बच्न स्वास्थ्य मापदण्ड अपनाउनु पर्ने देखिएको छ। अझै सजगता अपनाउनु पर्ने आवश्यकता छ र बाराको पछिल्लो अवस्था के छ यो विषयमा जानकारी गराउन हाम्रा संवाददाता इन्दीप कोइराला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। इन्दीप, बारामा जनप्रतिनिधिले नै लापरवाही गरेको खबर हामीले प्रसारण गरेका थियौँ। कोरोना संक्रमित भएर पनि गाउँघरमै डुलिरहेको भनेर पनि खबर आएको थियो। जनप्रतिनिधिबाट यो काम भइरहेको छ भने अब कोबाट के अपेक्षा गर्ने जानकारी गराउनुहोस् न। संक्रमण बढेसँगै मानिसहरू यहाँ आत्तिरहेका छन्। जनप्रतिनिधिहरू र विभिन्न सुरक्षाका निकायहरूले हामीलाई संरक्षण गर्छन्। यिनीहरूलाई उहाँहरूलाई जानकारी गरायो भने हामीलाई हस्पिटलसम्म पुर्याउन सहयोग गर्नुहुन्छ भनेर अपेक्षा गरेका व्यक्तिहरू अहिले जनप्रतिनिधिहरूले कोरोना लागेको संक्रमण पुष्टि भइसक्दा पनि उहाँहरू खुलेआम बाहिर हिँड्दा उहाँहरूको सँगको विश्वास उडेको छ र जनप्रतिनिधिहरूबाट अब बाँचेर हिँड्नुपर्ने र जनप्रतिनिधि यसरी खुलेआम हिँड्दाखेरि उहाँहरू स्थानीय गाउँवासी नै अलिक त्रसित भएको अवस्था छ। निजगढ नगरपालिकाको कुरा हो यो। निजगढ नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्षले आफूलाई कोरोना संक्रमित भएको कुरा लुकाएर आफूलाई सामान्य टाइफाइड मात्र भएको बताउँदै स्थानीय दुध डेरीमा दुध पुर्याउने, चिया पसलमा गएर चिया खाने, कप आफैले धोइदिएर एकछिनपछि उठाउनुहोस् भनेर उहाँले भनिरहनु भएको पाइएका छौँ। त्यहाँको वडाध्यक्षले गरेको यस कार्यमा हामीले रिपोर्ट बजाएसँगै अहिले वडाध्यक्षलाई स्वास्थ्य कर्मीहरूले आइसियुमा ल्याउने भनेर प्रतिबद्धता जनाएका छन्। तर यो गरेका छैनन्। वडा नम्बर 10 का वडाध्यक्ष प्रेमबहादुर मोक्तानले यस्तो गैर जिम्मेवार कदम चालेका हुन्। इन्दीप, अब के कारबाही गर्ने? आइसोलेसनमा त ल्याउनु छँदैछ। यसरी गाउँमा खुलेआम हिँड्न जनप्रतिनिधिले नै आफूले यस्तो काम गरिसके पछाडि अब कारबाही त पक्कै हुनु पर्यो। अब जनताले पनि के भनिरहेका छन् भने केही लक्षण देखिएको छैन, बिरामी हो कि होइन भन्ने पनि थाहा नभएको भनेर प्रतिक्रिया पनि दिएको अवस्था थियो। अब त्यहाँका जनता आतंकित भएको खबर पनि एकातर्फ आइरहेको थियो। यो विषयलाई लिएर चाहिँ सम्बन्धित निकायले अब के गर्छ? पक्कै पनि यस विषयमा हामीले निजगढ नगरपालिकाका स्वास्थ्य प्रमुखलाई सम्पर्क गरेका थियौँ। उहाँले हाम्रो निगरानीमै अहिले अध्यक्ष हुनुहुन्छ, उहाँबाट घर बाहिर निस्किनु भएको छैन भने जवाब दिनुभयो। यद्यपि स्वास्थ्य प्रमुख नै अहिले कोरोनाको सिम्टम केहीसँग मिल्दोजुल्दो लक्षण देखेका कारणले घरमै सेल्फ आइसोलेसनमा हुनुहुन्छ। यस विषयमा हामीले निजगढ नगरपालिका र जिल्ला प्रशासन कार्यालयसम्म यस कुरा पुर्याइसकेका छौँ र उहाँहरूसँग प्रतिबद्धता उहाँहरूले के गर्नुभएको छ भने यस्तो कारबाही गरेको भने मुलुकी ऐनले चाहिँ कारबाही हुन्छ, संक्रमण निवारण ऐनको दफा अनुसार कारबाही गरिने भनेर बताइएको छ। यद्यपि यो कार्यान्वयन भने आएको छैन। इन्दीप, बाराको समग्र रूपमा के कसरी त्यहाँ रहेका संक्रमितहरूलाई उपचार गरिँदैछ? अक्सिजन आपूर्तिका लागि के कस्तो पहलहरू भइरहेको छ यो पनि संक्षिप्तमा बताइदिनुहोस् न। पक्कै पनि बारा जिल्लाको पछिल्लो 24 घण्टाको तथ्याङ्क हेर्ने हो भने निकै डरलाग्दो तथ्याङ्क निस्किरहेको छ। बारा जिल्लामा अहिले हालसम्मको सबभन्दा बढी 24 घण्टामा 9 जना भन्दा बढी व्यक्तिको मृत्यु भइसकेको छ भने मृत्यु भइसकेका छन्, जसमा 12 महिला र 44 पुरुष रहेका गरी 56 जना व्यक्तिको अहिलेसम्म बारा जिल्लामा मृत्यु भइसकेको छ। पछिल्लो 24 घण्टामा रिपोर्ट हेर्ने हो भने 5 प्रहरी पनि कोरोना संक्रमित भइसकेका छन् भने बारा जिल्लाको अवस्था अहिले ठ्याक्कै हेर्ने हो भने बारा जिल्लामा रहेका अधिकांश कोरोनाका संक्रमितहरू होम आइसोलेसनमा बस्न बाध्य भएका छन्। बारा जिल्लामा 11 महिला र 31 पुरुष गरी 42 जना आइसोलेसनमा र 269 महिला 705 जना पुरुष गरी 974 जना होम आइसोलेसनमा बसिरहेको अवस्था छ। यसरी हेर्ने भने बारा जिल्लामा अहिलेको अवस्था निकै कठिन अवस्था रहेको छ। धन्यवाद इन्दीप, र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी फेरि जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो बाराबाट हाम्रा संवाददाता इन्दीप कोइराला र बाराको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु हुँदै थियो भने निजगढ 10 का वडा अध्यक्षले खुलेआम
आफूलाई कोरोना संक्रमित भएर पनि कुनै लक्षण नदेखिसकेपछि आफूलाई केही नभएको सामान्य टाइफाइड हो भनेर गाउँघरमा डुल्दै आइसकेपछि त्यहाँका स्थानीय आतंकित भएको खबर हामीले प्रसारण गरेका थियौँ र अब के हुन्छ यो विषयमा पनि हामीलाई जानकारी गराउनु हुँदै थियो। अब विराटनगरमा के छ पछिल्लो अवस्था, यो विषयमा जानकारी गराउन हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता वीरेन्द्र शाह। वीरेन्द्र, विराटनगरको पछिल्लो अवस्था के छ, विस्तृतमा जानकारी गराउनुस् न। प्रभा, विशेष गरेर विराटनगर भन्दा नि अहिले म तपाईलाई मोरङ भरिकै अवस्था के छ यस विषयमा चाहिँ जानकारी गराउँछु। प्रभा, जसरी चाहिँ देशभरि नै बेडको चाहिँ हाहाकार मचिरहेको छ, विराटनगर लगायत मोरङमा पनि त्यही अवस्था छ। निजी अस्पतालहरूमा जुन सरकारले चाहिँ संलग्न गरेर बेडहरू चाहिँ सामान्य एउटा मानिसहरूको चाहिँ उपचारको लागि गरेको थियो, त्यो अस्पतालहरूमा चाहिँ बेड नपाइरहेको अवस्था छ। त्यहाँ पनि फोर्स चाहिँ लगाउनु पर्ने अवस्था देखिएको छ। उक्त स्थानहरूमा चाहिँ नेताको फोन लाउनु पर्ने अथवा भनौँ न सम्बन्धित राजनीतिक दल वा आफ्नो आफन्तहरूलाई चाहिँ दिइरहेको आरोपहरू लागिरहेको छ। जुन व्यक्तिहरूले चाहिँ बेड पाइराख्नु भएको छैन उहाँहरूले गुनासो समेत गरिराख्नु भएको छ। प्रभा, र यहाँ चाहिँ मोरङ जिल्लामा लकडाउन भन्दा नि निषेधाज्ञा चाहिँ गरिएको छ र अझ यसलाई चाहिँ कर्फ्यू नै लगाउनु पर्छ भनेर मोरङ व्यापार सङ्घले चाहिँ माग गरिरहेको छ। सँगै यहाँको स्थानीय बुद्धिजीवीहरूले पनि यहाँ चाहिँ कर्फ्यू लगाउनु पर्छ भन्ने एक प्रकारको चाहिँ माग आइरहेको छ। किन भन्दाखेरि प्रभा, जसरी चाहिँ यहाँ निषेधाज्ञा जारी गरेको छ, कतिपय स्थानमा चाहिँ निषेधाज्ञाको ठाडो उल्लङ्घन भएको छ, जसको कारणले गर्दाखेरि सङ्क्रमण दिन प्रतिदिन फैलिरहेको छ। प्रभा, एउटा महत्त्वपूर्ण कुरा जसरी चाहिँ मोरङ जिल्लाको 17वटा पालिकामै चाहिँ गाउँ गाउँमा अहिले कोरोना सङ्क्रमण फैलिसकेको अवस्था छ र जसरी चाहिँ कोरोना सङ्क्रमितहरू फैलिरहेको छ, कति पालिकाहरूमा चाहिँ भनौँ न आइसोलेसन सेन्टर नबनाएको कारणले गर्दाखेरि घरमै बस्न चाहिँ कोरोना सङ्क्रमितहरू बाध्य छन्, कतिको मृत्यु भइसकेको छ। यहाँले बताए अनुसार कतिपय गाउँघरमा आइसोलेसन छैन र कोरोना सङ्क्रमितहरू घरमै बस्नुपर्ने अवस्था रहेको छ र कतिपय ठाउँमा आइसोलेसनमा भएकाहरूलाई पनि राम्रोसँग निगरानी नगरेको खबर पनि हामीले प्राप्त गरेका थियौँ। विराटनगरको हकमा के छ, स्थानीय पालिकाहरूले आइसोलेसनमा बसेकाहरूको निगरानी गरेका छन् छैनन् र गाउँघरमा परीक्षणको दायरा पनि फितलो भएको, कतिपय ठाउँमा त परीक्षण नै नभएको खबर पनि प्राप्त गरेका थियौँ। यो विषयमा चाहिँ के छ? अवश्य प्रभा, तपाईँले जसरी भन्नुभयो एकदमै सत्य कुरा छ यो, किनकि अहिले परीक्षणको दायरा पनि बढाएको छैन। सामान्य चाहिँ लक्षण हो भनेर चाहिँ लुकाउने गरिएको छ र कतिपय व्यक्तिहरू चाहिँ परीक्षण गर्न डराइरहेको अवस्था छ भने प्रभा, जसरी चाहिँ भनौँ न स्थानीय तहमा चाहिँ आइसोलेसन सेन्टरको व्यवस्था नभइदिँदाखेरि चाहिँ घरमै एकजना व्यक्ति सङ्क्रमित भएर चाहिँ घरमा बस्छन् र एउटै टोयलेट, एउटै बाथरुम र एउटै किचन प्रयोग गर्दाखेरि घर परिवार भरिका व्यक्तिहरू, घर परिवारका सदस्यहरू नै सङ्क्रमित भइरहेको घटनाहरू बढिरहेको छ र त्यसले चाहिँ उक्त परिवारमा मात्र नभएर चाहिँ गाउँभरि नै त्यो सङ्क्रमण फैलिन सक्ने खतरा बढ्न सक्छ। किनकि घरमा कोही व्यक्ति भइदिँदाखेरि चाहिँ आफ्नो चाहिँ भनौँ न घरभन्दा बाहिर निस्किने, सब्जी किन जाने अथवा सामानहरू खरिद गर्न जाँदाखेरि एउटा त्यो समस्या छ। प्रभा, र अर्को तपाईँले जसरी अघि सोधिराख्नु भएको थियो, जुन जुन स्थान पालिकाहरूमा चाहिँ आइसोलेसन सेन्टर निर्माण गरेको छ त्यहाँ चाहिँ निगरानी गरिएको छैन। आइसोलेसन सेन्टर मात्र नभएर प्रभा, विराटनगरको अस्पतालबाट नै बिरामी कोरोना सङ्क्रमित भागेको खबर 2 दिन अगाडि मात्र चाहिँ हामीले पाएका थियौँ। धन्यवाद र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी फेरि जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता वीरेन्द्र शाह र हामीलाई मोरङको समग्र विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो। त्यहाँ शैय्याको अभाव रहेको छ, तर शैय्याको अभाव भनिरहँदा सोर्स फोर्समा शैय्या पाएको भनेर पनि गुनासो आइराखेको भनेर जानकारी गराउनु भएको छ। निषेधाज्ञा जारी गरिएको छ तर उल्लङ्घन गरेको पनि पाइएको भनेर हाम्रा संवाददाता वीरेन्द्र शाहले जानकारी गराउनु हुँदै थियो। अब बाँकी खबरतर्फ लागौँ। नेपाललाई कोरोनाको महामारीले आक्रान्त बनाएको समयमा
गैर आवासीय नेपाली सङ्घ एनआरएनए मार्फत खाडीमा काम गर्न गएका नेपालीहरूले अक्सिजन सिलिन्डर पठाएका छन्। जन्मभूमिमा अक्सिजन नै नपाएर आफन्त छटपटाएको जानकारी पाएपछि खाडीमा काम गर्न पुगेका नेपालीले आफ्नो घाँस काटेर पठाएका सिलिन्डर स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण गरिएको छ। दोस्रो लहरको कोरोना महामारीका कारण धेरै नेपाली सास फेर्ने अक्सिजन अभावमा छटपटाइरहेका छन्। अस्पतालमा शय्या र अक्सिजन नपाएर धेरै कोरोना संक्रमितले ज्यान गुमाइरहेका छन्। नेपालको यो खबरबाट खाडीमा काम गर्ने नेपालीहरू पनि बेखबर भने थिएनन्। आफ्नै जन्मभूमिमा आफन्तहरू अक्सिजन अभावमा छटपटाइरहेको खबरले उनीहरू बेचैन थिए। उनीहरू आफ्नो गाँस काटेर आफन्तको प्राणमा सास भर्ने प्रयासमा लागे अनि 560 थान अक्सिजन सिलिन्डर नेपाल पठाए। 13-14 लाखको हाराहारीमा मध्यपूर्वमा हामी श्रमजीवी साथीहरू छौँ। श्रमजीवी साथीहरूको एक गाँस काटेर दिएको पैसा 50 दिरामदेखि उठाएको पैसा छ। यो धेरै जस्तो दुखना घटनाहरू सबै दिदीबहिनी आमा बुवाहरू हर मिनेटमा ज्यान गुमाइराख्नु भएको छ अक्सिजन नपाएर या हस्पिटलको बेड नपाएर होइन। त्यस्तो पीडा दुःख हामीलाई देखेर नै हामी सबै नै विदेशमा बसेको दाजुभाइ दिदीबहिनीले सक्दो सहयोग गरेर चाहिँ हामीले चाहिँ यसलाई नै पठाएको छौँ। विश्वका सबैजसो मुलुकमा नेपाली पुगेका छन्, तर खाडी मुलुकमा पुग्ने नेपाली नितान्त मजदुरीका लागि पुग्ने हुन्। त्यो पनि नेपालमा सहज रोजगारी नपाउने नेपालीको गन्तव्य खाडी मुलुक हुने गर्छ। उनीहरू अघिल्लो कोरोना कालमा आफै समस्यामा थिए। राज्यसँग नेपाल फर्कनका लागि हार गुहार गरिरहेका थिए। गैर आवासीय नेपाली सङ्घ एनआरएनका केन्द्रीय अध्यक्ष कुमार पन्तले 670 वटा अक्सिजन कन्सन्ट्रेटर समेत तत्कालै उपलब्ध गराउने बताए। अहिले हामीले मिडल इस्टका साथीहरूबाट जम्मा गरेर 560 वटा सिलिन्डर ल्याइपुरेका छौँ। यहाँ अहिले भर्खरै हामीले माननीय स्वास्थ्य मन्त्रीज्यूलाई त्यो हस्तान्तरण गर्यौँ। त्यस पछाडि हामी चाहिँ 170 वटा अक्सिजन कन्सन्ट्रेटर हामीले किनिसकेका छौँ र टोटल गरेर 670 वटा चाहिँ अक्सिजन कन्सन्ट्रेटर 2-3 दिनभित्रमा नै हामी काठमाडौँ ल्याइपुर्याउँछौँ। खाडी मुलुकबाट पठाएका अक्सिजन सिलिन्डर सरकारले सुदूरपश्चिममा 100 वटा, कर्णाली प्रदेशमा 100 वटा, लुम्बिनी प्रदेशमा 200 वटा, प्रदेश नम्बर 2 मा 85 र गण्डकी प्रदेशमा 75 वटा अक्सिजन सिलिन्डर पठाउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले बताएका छन्। देशलाई हामी खुद्राको रूपमा होइन कि हामी प्रदेश हिसाबले सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशलाई 100 वटा, कर्णाली प्रदेशलाई 100 वटा, लुम्बिनी प्रदेश जो बागमती पछि सबभन्दा बढी अहिले आक्रान्त छ त्यहाँ 200 वटा र गण्डकी प्रदेशमा हामी 75 वटा सिलिन्डर, 2 नम्बर प्रदेशमा हामी 85 वटा सिलिन्डर हामी पठाइरहेका अवस्था छ। अहिले आज उहाँहरूले हाम्रो साथीहरूले दिनुभएको सिलिन्डर चाहिँ आज नै हामी पठाउने बन्दोबस्त गर्दैछ। खाडीमा सहयोग सङ्कलन गरेर सिलिन्डर शनिबार नेपाल एयरलाइन्सको जहाजबाट नेपाल ल्याइएको थियो। नेपाल ल्याइएको अक्सिजन सिलिन्डर 75 लाख रुपैयाँ बराबरको रहेको छ। नेपालबाट विदेशमा काम गर्न गएका नेपालीहरूले नेपालका लागि रेमिटान्स मात्रै पठाइरहेका छैनन्। उनीहरूले नेपालमा सास फेर्न गाह्रो भइरहेका बेला जनतालाई अक्सिजनको सिलिन्डरहरू पनि सहयोग गरेका छन्। सलाम छ ती नेपाली सहयोगी हातहरूलाई। एभन्यूज खबरका लागि क्यामेरामा विनय तामाङको साथमा सरोज पौडेल, काठमाडौँ। कोरोना विरुद्धको चिनिया खोप भेरोसेलको पहिलो डोज लगाएका नागरिकलाई आजदेखि दोस्रो डोज खोप लगाउन सुरु गरिएको छ। काठमाडौँ महानगरपालिका तथा उपत्यकाका विभिन्न स्थानीय तहका वडाहरूमा यो अभियान सञ्चालन गरिएको हो। भेरोसेलको पहिलो डोज लगाउन केही अस्पताल तोकिएकोमा दोस्रो डोजका लागि भने महानगरले आवश्यक स्थानमा खोप लगाउने व्यवस्था गरेको छ। खोप लगाउन आएका सर्वसाधारणहरूले पहिलो खोप लगाएको र केही प्रभावकारी हुने भएकाले दोस्रो खोप पनि लगाउन आएको बताए। लगाउँदाखेरि त अलिक गाह्रो भयो, पछि त एकदम 1 हप्ताभित्रमा राम्रो हुँदै हुँदै गएर मलाई एकदमै राम्रो भइरहेको छ। अनि लगभग 3 दिन जति, अनि 3 दिनपछि बिस्तारै दबाई खायो सिटामलहरू, त्यसले चाहिँ ठिक गर्दै गयो र आफ्नो शरीरलाई पनि फाइदा छ। आफैभन्दा राज्यले सक्छ, व्यापारीलाई नदिकन सिधै सरकारले अरू देशमा सेनाहरू ल्याएको छ होइन। अब सेनाहरू लगाएर उनीहरूले पनि अपराधी पालन नगरिकन व्यापारीले जति पैसा पऱ्यो त्यो पैसा ल्याएर त्यो एकदम राम्रो उपलब्धि हुन्छ। दोस्रो डोजको खोपका लागि परिचय खुल्ने
फोटो सहितको परिचय पत्र तथा पहिलो डोजको खोप लगाएको कार्ड देखाएपछि तोकिएका मध्ये पाइक पर्ने खोप केन्द्रमा गएर खोप लगाउन सकिने व्यवस्था गरिएको छ। प्रधानमन्त्री केपी ओलीलाई पुनः शपथ ग्रहण गराउन माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको छ। वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवाली, अधिवक्ताहरू लोकेन्द्र ओली र सन्तोष भण्डारीले पुनः शपथ गराउन माग गर्दै रिट निवेदन दिएका हुन्। आइतबार प्रशासनिक प्रक्रिया पूरा भए पनि समय अभावका कारण निवेदन दर्ता सोमबार मात्रै हुनेछ। प्रधानमन्त्री ओलीले शुक्रबार प्रधानमन्त्रीको शपथ लिँदा प्रतिज्ञा गर्छु भन्ने शब्द उच्चारण गर्न इन्कार गरेका थिए। राष्ट्रपतिले सो शब्द दोहोर्याउँदा समेत ओलीले त्यो पढ्दैन भनेका थिए। यस विषयमा अधिवक्ताहरूले संवैधानिक प्रश्न उठाउँदै रिट निवेदन दिएका हुन्। यसैगरी सांसद नभएका 7 जनालाई प्रधानमन्त्री ओलीले पुनः मन्त्री नियुक्त गरेको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन परेको छ। रिटमा प्रधानमन्त्रीले पटक पटक सांसद नरहेका व्यक्तिलाई नै मन्त्रीमा नियुक्त गरेको भन्दै बदर गर्न माग गरिएको छ। संविधानको धारा 78 अनुसार संघीय संसदको सदस्य नभएको व्यक्ति बढीमा 6 महिनासम्म मन्त्री हुन पाउने र त्यो अवधिमा सांसद नभएमा स्वतः पदमुक्त हुने व्यवस्था छ। प्रधानमन्त्री केपी ओलीले कोरोना संक्रमण विरुद्ध काम गर्न नसकेको भन्दै सुदूरपश्चिम प्रदेश सरकारमाथि आक्रोश पोखेका छन् र यसै विषयमा कुराकानी गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ सुदूरपश्चिम प्रदेश सरकारका प्रवक्ता प्रकाश शाह। शाहजी, यहाँलाई एबी न्यूज खबरमा स्वागत छ। धन्यवाद। प्रधानमन्त्री केपी ओलीले सुदूरपश्चिम प्रदेश सरकारले आफूले भनेको नमानेको र सरकारमाथि प्रधानमन्त्री केपी ओलीले आक्रोश पोख्नु भएको छ र तपाईहरूले राजनीति गर्नुभयो रे नि त। अब प्रधानमन्त्रीज्यूले कुन सन्दर्भमा उहाँले भन्नुभयो यो कुरा त मलाई यकिन थाहा छैन हैन। तर सुदूरपश्चिम प्रदेश सरकारले यो कोरोना महामारी नियन्त्रण गर्ने, यसको चाहिँ उपचार गर्ने, रोकथाम गर्ने सन्दर्भमा फ्रम द बिगिनिङ हैन, सुरुवाती चरणबाटै गत सालदेखि नै युद्ध स्तरमा काम गरेको छ र धेरै ठुलो सफलता पनि यसले प्राप्त गरेको छ। यो पटक पनि कोभिडको सेकेन्ड भेरिएन्ट आइसकेपछि हामीले स्वास्थ्य सामग्रीहरूको व्यवस्था गर्ने, अस्पताललाई चाहिँ व्यवस्थित गर्ने हैन, आइसियु बेडहरू होला, एलजियु बेडहरू होला, भेन्टिलेटर होला, किट परीक्षण होला हैन, एन्टिजेन परीक्षण होला, पिसिआर परीक्षण होला, यी सबै थुप्रै कुराहरूको परीक्षण गर्ने जस्ता कामहरूमा हामी लगातार लागिरहेका छौँ। यहाँलाई थाहै छ प्रधानमन्त्रीज्यूले चाहिँ अब केन्द्रको मान्छेलाई फिर्ता गरे भनेर भन्नुभयो, प्रदेश सरकारले फिर्ता गर्यो, रेस्पोन्स गरेन भन्ने खालको कुरो आयो भन्ने सुनिन्छ हैन मिडियामा। शाहजी, हुन त केन्द्र सरकारले सहयोग दिन चाहँदा पनि सहयोग लिन चाहनु भएन भनेर उहाँहरूले भनिरहनु भएको अवस्था छ र सहयोग लिन नमानेकै हो यहाँहरूले, के छ यो विषयमा चाहिँ? यो कुरा यथार्थ कुरो होइन, यो सत्यमा आधारित कुरो हुँदै होइन। हामीले प्रदेश सरकारले र प्रदेशको चाहिँ मुख्यमन्त्री कार्यालयले, प्रदेशको सङ्कट व्यवस्थापन केन्द्रले निर्णय गरेर हैन, भर्खरै निर्णय गरेर 5-7 दिन अगाडि पनि प्रधानमन्त्रीज्यूको कार्यालयलाई, त्यसै गरी स्वास्थ्य मन्त्रीज्यूको कार्यालयलाई, स्वास्थ्य मन्त्रालयलाई पत्राचार गरेको छ हैन। अक्सिजन प्लान्टको स्थापना गर्दिन, अक्सिजन सिलिन्डरको व्यवस्थापन गर्दिन, एनेस्थेसिया र क्रिटिकल केयरको लागि पनि आवश्यक दक्ष जनशक्तिको पदपूर्ति गर्दिन। हामीले पटक पटक अनुरोध गरेका छौँ, समन्वय गरेका छौँ। मुख्यमन्त्रीज्यूले नै सिएमसीको चाहिँ त्यसको संयोजक शाहजी, बालुवाटार स्थित सरकारी निवासमा भएकै सर्वपक्षीय भेलामा प्रधानमन्त्रीले आक्रोश पोख्नु भएको छ। उहाँले झुट बोलिराख्नु भएको छ या यहाँहरूको नि गल्ती छ? यो विषयमा चाहिँ के छ त? त्यो कुरा त अब समयक्रममा नै अब सबै कुरा उजागर होला हैन, सत्य तथ्य कुरा। तर हामीलाई के कुराको जानकारी छ भने प्रदेशको मुख्यमन्त्रीज्यूले माननीय उप प्रधानमन्त्री ईश्वर पोखरेलज्यूलाई, त्यसै गरी स्वास्थ्य मन्त्रीज्यूलाई, शिक्षा मन्त्रीज्यूलाई, प्रधानमन्त्री कार्यालयलाई, स्वास्थ्य मन्त्रालयलाई पटक पटक चाहिँ पत्राचार गरेको, टेलिफोन सम्पर्क भएको मन्त्रीज्यूहरूसँग सङ्घीय सरकारको हैन। हामीलाई चाहिँ अक्सिजन प्लान्टको स्थापना गर्नलाई सहयोग गरिदिनु पर्यो। अक्सिजन सिलिन्डरको एकदमै अब के भन्छ विकराल अवस्था छ, यसको व्यवस्थापन गरिदिनु पर्यो।
अनि एनेस्थेसिया र क्रिटिकल केयर जस्तो जुन दक्ष प्राविधिक चाहिन्छ त्यो जनशक्ति हामीसँग छैन, त्यसको उपलब्धता गराइदिनु पर्यो भनेर पत्राचार पनि गरेको, त्यसै गरेर टेलिफोनबाट चाहिँ कुराकानी पनि गरेको कुरा स्पष्टै छ। प्रदेश सरकारले समन्वय गरेन भन्ने कुरा त्यो सत्य कुरा होइन, हैन? साझै यहाँहरू समन्वय गरिरहेका छौँ भनिराख्नु भएको छ, तर प्रधानमन्त्रीले चाहिँ प्रदेशलाई के भनिरहेको अवस्था छ भने प्रदेशलाई राजा रजौटा जसरी चलाउन खोजेको आरोप पनि लगाइराख्नु भएको छ। सिङ्गो मुलुक एक भएर कोरोनासँग लड्नुपर्ने अवस्थामा प्रधानमन्त्रीले यो आरोप लगाइराखेको अवस्था छ, सङ्घीयतामाथि नै प्रश्न उठेको छ। यो विषयमा चाहिँ यहाँ के भन्न चाहनुहुन्छ? अब अहिले स्थिति एकदम भयावह छ, देशैभरि संसारभरि नै अकल्पनीय अवस्था छ, गम्भीर सङ्कटतर्फ हाम्रो मुलुक छ, हाम्रो प्रदेश छ, होइन? यस्तो बेलामा अब पूर्वाग्रह राखेर हामीले सङ्घीय सरकारप्रति कुनै कुरा राख्नुभन्दा पनि हामी यथार्थमा आधारित भएर कुरा गर्छौँ। अब प्रदेश सरकारले सङ्घीय सरकारको मान्छेलाई फिर्ता गर्यो, रेस्पोन्स गरेन भन्ने कुरा आछ। यहाँ प्रदेशमा मान्छे आउनु भएको छैन, को मान्छे आउनुभयो, कहिले आउनुभयो, के कामको लागि आउनुभयो, त्यो कुरा हामीलाई जानकारी पनि छैन, कुनै समन्वय छैन। साझै भनेपछि प्रधानमन्त्री ओलीज्यूले नै झुटो बोल्नु भएको हो त? उहाँले सर्वपक्षीय भेलामा प्रधानमन्त्री ओलीले आक्रोश पोख्नु भइरहेको छ, यहाँहरू समन्वय गर्न खोजिरहेका छौँ तर सम्पर्क भइराखेको छैन र फोन पनि उठाइराख्नु भएको छैन भनिराख्नु भएको छ। सुन्नुहोस् न, मानवीय सङ्कटका बेला ठिक छ प्रधानमन्त्रीले एकातर्फ यो भन्नुभयो होला, तर तपाईँहरू चाहिँ समन्वय गर्न खोज्छौँ र समन्वय गर्नका लागि हामी तयार छौँ भनिराख्नु भएको छ। यो विषयमा अब कसरी मिलेर जाने त? समन्वय त गर्नु पर्यो, होइन र? अब प्रधानमन्त्रीले कुन सन्दर्भमा भन्नुभयो त्यो कुरा मलाई यकिन थाहा छैन, होइन? त्यहाँसम्म मैले भने कुन प्रसङ्गमा प्रधानमन्त्रीले भन्नुभयो, सुदूरपश्चिम प्रदेश सरकारले के कुरामा समन्वय गरेन, के कुराको आग्रह गरेन, केन्द्रले चाहिँ अब अक्सिजन प्लान्ट पठाइदिएर, अक्सिजन सिलिन्डर पठाइदिएर वा दक्ष प्राविधिक पठाइदिएर हामीले अस्वीकार गरेको भए त्यो कुरालाई भन्न स्वाभाविक सकिन्छ, होइन? हामीले यहाँ गेटा मेडिकल कलेज छ, तपाईँले राम्रै सुनिदिनुहोस्, यो सङ्घीय सरकारको मात्र छ। गेटा मेडिकल कलेजमा यो कोरोना यो भाइरसको सेकेन्ड भेरिएन्ट नआउनुभन्दा अगाडि नै होइन, शिक्षा मन्त्रालयको सचिव र एनपिसी भन्छ नेसनल प्लानिङ कमिसनको उपाध्यक्ष एउटा गोष्ठीको क्रममा आउनु भएको थियो सुदूरपश्चिममा। उहाँले हामीलाई पनि समन्वय चाहिँ गरेको स्थिति होइन, तैपनि यो गेटा मेडिकल कलेजको स्थिति के छ अनुगमन गरौँ भनेर उहाँहरू गएको अवस्था हो, होइन? अनि पछि चाहिँ गेटा मेडिकल कलेजलाई हामीलाई अहिले आइसोलेसन र होल्डिङ सेन्टरका लागि दिनु पर्यो भनेर स्वास्थ्य मन्त्रीलाई, शिक्षा मन्त्रीलाई यो कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसी भन्छ नि, जो छाउनीमा छ त्यसलाई हामीले पत्राचार गऱ्यौँ। मुख्यमन्त्रीले टेलिफोनबाट आग्रह गर्नुभयो, होइन? हामीलाई दिन्छौँ भन्ने कुराको वचनबद्धता आश्वासन पनि प्राप्त गरेका थियौँ। पछि आएर यो चिठी आउँदाखेरि चाहिँ डिसिसिएमसीले प्रयोजन को मार्फत रहने गरी प्रयोग गर्नु भन्ने चिठी आयो, हेर्नुहोस्, होइन? डिसिसिएमसी भनेको त प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा हुन्छ डिसिसिएमसी, ठिकै छ। प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा यहाँको कोभिड महामारीको नियन्त्रण उपचार हुन्छ भने पनि हामी खुसी छौँ। साझी अब प्रधानमन्त्रीले भने अनुसार यो झुटो हो भने तपाईँहरू समन्वय गर्न तयार हुनुहुन्छ? यहाँ त भनिराखिएको छ हामी समन्वय गर्न पनि तयार छैनौँ र हामी जे सरकार सङ्घ सरकारले दिन्छ त्यो लिन पनि तयार छैनौँ भनेर आरोप पनि आइराखेको छ। अब तपाईँहरू तयार हुनुहुन्छ, होइन? परिस्थिति यथार्थ बुझिदिनुहोस्, तपाईँ सुनिदिनुहोस् न पहिलो कुरा, होइन? कुरो के हो भने प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा रहेको डिसिसिएमसीलाई नै हामीले हस्तान्तरण गर्छौँ अहिलेलाई कोभिड प्रयोजनका लागि, आइसोलेसन बनाउनु र होल्डिङ सेन्टर बनाउन गेटा मेडिकल कलेजलाई हामी दिन्छौँ भनेर पत्राचार भइसकेपछि हामीले पनि सघाउँछौँ, सहयोग गर्छौँ भनेर वचनबद्धता व्यक्त गरेको स्थिति हो, होइन? अब प्रमुख जिल्ला अधिकारी सङ्घीय सरकारको प्रतिनिधि हो, उहाँलाई नै परिचालन गर्ने भए पनि अक्सिजन प्लान्ट जोडिदिनु पर्ने, होइन? अक्सिजन सिलिन्डर उपलब्ध गराइदिनु पर्ने, दक्ष जनशक्ति पठाइदिनु पर्ने होइन र भने? अब यो गेटा मेडिकल कलेज भनेको त सङ्घीय आपूर्ति मन्त्रीज्यूकै निर्वाचन क्षेत्रभित्र पर्छ। समयको पाबन्दीका कारण के हो खासमा कुरा? समन्वय गर्नुहुन्छ होइन त? अब प्रधानमन्त्रीबाट चाहिँ समन्वय गर्न आउनुहोस् र सङ्घमा आएर चाहिँ तयारी अवस्थामा रहनुहोस् भन्नुहुन्छ भने यहाँहरू तयार हुनुहुन्छ, होइन? हामीले त्यही बुझौँ। सङ्घीय सरकारलाई हामी आग्रह गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ, समन्वय गरिरहेका छौँ, उहाँहरूको निर्देशन उहाँहरूको सुझावलाई हामीले ग्रहण गरिरहेका छौँ। समन्वय नगर्ने भन्ने कुरा हुन्छ र भने? हजुर, धन्यवाद प्रकाशजी। उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेश सरकारका प्रवक्ता प्रकाश शाह र प्रधानमन्त्री केपी ओलीले सुदूरपश्चिम प्रदेश सरकारमाथि आक्रोश पोखिरहेका छन्। भनिएको छ
बालुवाटार स्थित सरकारी निवासमा सर्वपक्षीय भेलामा प्रधानमन्त्री ओलीले महामारी रोकथाम, नियन्त्रण तथा उपचारका लागि एकजुट हुनुपर्नेमा प्रदेश सरकारले राजनीति गर्यो। तर प्रदेश सरकारको भनाइअनुसार कुनै पनि राजनीति भएको छैन र उहाँहरू समन्वय गर्न तयार हुनुहुन्छ। सङ्घले यदि समन्वय गर्न चाहन्छ भने हामी तयारी अवस्थामा छौँ र हामी तयार छौँ, हामीले कुनै पनि राजनीति नगरेको भनेर सुदूरपश्चिम प्रदेश सरकारका प्रवक्ता प्रकाश शाहले हामीलाई बताउनुभयो। अब बाँकी खबर। नेकपा एमालेको विवाद समाधानका लागि 10 सदस्यीय कार्यदल गठन गरिएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्री एवं अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच भएको वार्तामा पार्टीको आन्तरिक समस्या हल गर्न कार्यदल बनाउने निर्णय भएको हो। वार्तापछि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले वार्ता सकारात्मक भएको प्रतिक्रिया दिए। प्रधानमन्त्रीज्यू अलिकति धेरैले बजेट यसपालि अध्यादेशबाट आउँछ भन्ने आशंका गरिरहेछन्। थोरै कति दिनभित्र प्रतिवेदन बुझाउने भन्ने मैले 3 दिन भनेको छु। 3 दिनको समय दिउँ भनेर अलि समय बढाउँ भन्ने कुरा भएको छ। कहिले वार्ता खोजी बसेर उनीहरूको कार्यदलमा दुवै पक्षका 5-5 जना सदस्य बनाउने निर्णय गरेको वरिष्ठ नेता माधव कुमार नेपालले जानकारी दिए। कार्यदललाई 3 दिनको समय दिएको र कार्यदलले नै विवाद समाधानको खाका तयार गर्ने नेता नेपालले बताएका छन्। कार्यदलमा माधव पक्षबाट भीम रावलको नेतृत्वमा घनश्याम भुसाल, सुरेन्द्र पाण्डे, रघुजी पन्त र गोकर्ण विष्ट छन्। त्यस्तै ओली पक्षबाट सुभाष नेमुवाङको नेतृत्वमा विष्णु पौडेल, प्रदीप गेवाली, शङ्कर पोखरेल र विष्णु रिमाल रहेका छन्। जनता समाजवादी पार्टीका लुम्बिनी प्रदेश सभा सदस्यबाट पदमुक्त गरिएका 4 जना सांसदको रिट सर्वोच्च अदालतमा दर्ता भएको छ। सर्वोच्चमा आजदेखि संवैधानिक व्याख्या, मौलिक हक लगायतका मुद्दाहरूको पनि सुनवाई हुने भएपछि रिट दर्ता भएको हो। पार्टी निर्णय विपरीत गएको भन्दै जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्षले कारवाही गरेपछि उनीहरू पदमुक्त भएका थिए। पार्टीको निर्णय विरुद्ध एमाले नेता शङ्कर पोखरेलको सरकारमा सहभागी भएको भन्दै सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव, सुमन शर्मा र कल्पना पाण्डेलाई यादव पक्षको कारवाही गरेको थियो। सोही कारवाहीलाई आधार मानेर प्रदेशसभाका सभामुख पूर्ण बहादुर घरतीले उनीहरूलाई वैशाख 16 गते पदमुक्त गरेका थिए। उनीहरू 4 जना अहिले प्रदेशका मन्त्री छन्। उनीहरूलाई पदमुक्त गर्नुअघि जसपाका अध्यक्ष महन्त ठाकुरले प्रदेशसभामा पत्र पठाई जसपाले कारवाही नगरेको जनाएका थिए। प्रधानमन्त्री केपी ओलीले आगामी आर्थिक वर्षको बजेट संसदीय प्रक्रियाबाटै आउने बताएका छन्। सरकारले बजेट ल्याउँदा संसदीय प्रक्रिया छल्ने हो कि भन्ने विपक्षी दलहरूले आशंका गरिरहेका बेला प्रधानमन्त्रीको यस्तो भनाइ आएको हो। पार्टीका वरिष्ठ नेता माधव नेपालपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री ओलीले संसद जिउँदै रहेकाले प्रक्रियाबाट नै बजेट आउने बताए। र त्यसलाई कसरी विकृत ढङ्गले व्याख्या गर्न सकिन्छ त्यतापट्टि जाने कुराहरू यो उचित होइन। सिलिन्डर भने पनि, ट्याङ्कर भने पनि, जे भने पनि अक्सिजन सप्लाई नै हो। अक्सिजन सप्लाई त्यसमा हामीले चाहिँ पर्याप्तता ल्याउनै पर्यो। इक्विपमेन्टहरूमा ल्याउनै पर्यो। भेन्टिलेटर आवश्यक सङ्ख्यामा उपलब्ध गराउनु पर्यो। यी चिजहरूमा कन्सन्ट्रेट हुनु पर्यो भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ र गभर्मेन्टले यसमा कन्सन्ट्रेट भएर कोअर्डिनेटेड इफोर्ट अगाडि बढाउँछ। जेठ 15 मा बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था रहे पनि अहिलेसम्म सरकारले बजेट अधिवेशन आह्वानका लागि सिफारिस गरेको छैन। अर्कोतिर जेठ 15 गते अगाडि नै राष्ट्रपतिले संसद सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेर पारित गर्नुपर्ने भए पनि अहिलेसम्म बजेट अधिवेशनको टुङ्गो लागेको छैन। शेयर बजार परिसूचक नेप्सेमा आज उच्च अङ्कले वृद्धि भएको छ। नेप्से परिसूचक 54.26 अङ्कले बढेर अहिलेसम्मको उच्च 2738.35 बिन्दुमा पुगेको छ। यसअघि नेप्से सूचकले 2735.56
4.6 बिन्दुको रेकर्ड कायम गरेको थियो। आज कारोबार रकममा पनि उत्साहजनक वृद्धि भएको छ। 214 कम्पनीको 2,14,28,882 किता सेयर किनबेच हुँदा 10,40,38,38 रुपैयाँको कारोबार भएको छ। 8वटा कम्पनीको सेयर मूल्य सर्किट लेभलमा वृद्धि भएको छ। सबैभन्दा बढी निर्जीवन बीमा उपसमूह 584.21 अङ्कले बढेको छ। त्यसैगरी जीवन बीमा उपसमूह 528.78, विकास ब्याङ्क 112.59, माइक्रो फाइनान्स 103 अङ्कले बढेको छ। सबैभन्दा बढी नेपाल पुनर्बिमा कम्पनीको 85 करोड 20 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। यसैगरी एनसीसी ब्याङ्कको 31 करोड 57 लाख, नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको 29 करोड, जलविद्युत लगानी तथा विकास कम्पनीको 25 करोड र शिखर इन्सुरेन्सको 23 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। गीतकार, लेखक एवं नेपाल चलचित्र क्षेत्रका सफल निर्देशक चेतन कार्कीको निधन भएको छ। गत आइतबार कोरोना संक्रमण पुष्टि भएपछि उनलाई काठमाडौँ स्थित छाउनी अस्पतालमा भर्ना गरिएको थियो। 83 वर्षीय कार्कीको उपचारको क्रममा आइतबार बिहान निधन भएको हो। नेपाली समाजलाई तीज आएको संकेत दिने यो गीतको गीतकार चेतन कार्की हामीबाट बिदा भएका छन्। बहुप्रतिभाका धनी चेतन कार्कीको आइतबार बिहान करिब 10:30 बजेतिर निधन भएको हो। गीतकार, साहित्यकार एवं नेपाली चलचित्र क्षेत्रका सफल निर्देशक कार्कीको उपचारको क्रममा काठमाडौँको छाउनी अस्पतालमा निधन भएको हो। केही समय अघि मात्र उनी भारतको देहरादूनबाट नेपाल फर्किएका थिए। परीक्षण गराउँदा कोरोना संक्रमण पुष्टि भएपछि उपचारका लागि कार्कीलाई छाउनी अस्पताल लगिएको थियो। उनको आइतबार नै अन्त्येष्टि गरिएको छ। विक्रम सम्वत 1995मा स्याङ्जाको बहातारी थुमा खर्कमा जन्मिएका कार्की सानै उमेरदेखि लोकगीत सङ्गीतमा रुचि राख्थे। बुबा भारतीय सेनामा भएकाले उनी सानै उमेरमा अध्ययनको सिलसिलामा भारत गए र स्नातकोत्तरसम्मको शिक्षा आर्जन गरे। तर उनको रुचि भने गीत सङ्गीत र साहित्यतर्फ बढी थियो। उनले शब्द दिएका हरेक गीत चर्चित पनि बने। बहिनीको दया छ भने बोलको गीत नेपाली जनजीवनमै झुन्डिएको छ। बहिनीको दया छ भने रोदी घर नाच्यो नभने, बहिनीको दया छ भने रोदी घर नाच्यो नभने। बुझ्नै सकिनौ तिमीले मेरो आँखाको भाव, माया पिरतीको चोखो कथा। यी ओठ तिम्रा लगायतका कार्कीका गीत पनि अत्यन्तै चर्चित छन्। बुझ्नै सकिनौ तिमीले आँखाको भाखा मेरो, आँखाको भाखा मेरो। नेपाली चलचित्रको क्षेत्रमा पहिलो पटक लेख्ने श्रेय पनि कार्कीलाई नै जान्छ। उनी 2025 सालमा परिवर्तन नामक नेपाली चलचित्रका लागि पटकथा लेखेका थिए। परिवर्तनपछि उनले 200वटा भन्दा बढी चलचित्रको पटकथा तयार पारेका थिए। तर उनी पटकथा लेखनमा मात्र सीमित रहेनन्। विश्वास, पहिलो प्रेम, मनको आँखा, भुमरी लगायतका चर्चित चलचित्रलाई उनले निर्देशन पनि गरे। नेपाली साहित्य क्षेत्रको सबै विधामा कलम चलाएका कार्कीका गीतहरूमा नारायण गोपाल, अरुणा लामा, प्रकाश श्रेष्ठ लगायतका चर्चित गायकले स्वर दिएका छन्। कान्छी हे कान्छी, कान्छी हे कान्छी, हे कान्छी केही त बोला न, हे मनको कुरा बोला न। साहित्यिक क्षेत्रमा अत्यन्तै रुचि राख्ने कार्की गीत बाहेक कविता पनि लेख्ने गरेका थिए। हिन्दी र उर्दू भाषामा उनले लेखेका कविता निकै चर्चित रहेको छ। आफ्नो जीवनको महत्त्वपूर्ण समय भारतमा बिताएको भए पनि कार्कीले नेपाली साहित्यका साथै चलचित्र क्षेत्रमा समेत अतुलनीय योगदान गरेका छन्, जसलाई नेपाली समाजले सधैँ सम्झिरहनेछ। नेपाली साहित्यका धरोहर चेतन कार्कीप्रति हार्दिक सम्वेदना।
मोरङको पथरी शनिश्चर्य नगरपालिकामा कोरोना संक्रमणका कारण 4 जनाले ज्यान गुमाइसकेका छन् भने अहिले 65 जना सक्रिय संक्रमित छन्। कोरोनाको दोस्रो लहर फैलिसक्दा पनि नगरपालिकाले बनाउन लागेको 25 शय्यासम्मको आइसोलेसन सेन्टर निर्माण हुन अझै केही दिन लाग्ने देखिएको छ। दर्शकवृन्द, यतिखेर म मोरङ जिल्लाको पथरी शनिश्चर्य नगरपालिकामा आएको छु र यो महेन्द्र राजमार्गमा उभिएर बोलिरहेको छु। अहिले देश कोरोना संक्रमणको कारणले गर्दाखेरि एकदमै यहाँका देशवासीहरू त्रसित हुनुहुन्छ र हामी विभिन्न स्थानमा मोरङ जिल्लाको विभिन्न स्थानमा गएर चाहिँ त्यहाँको स्थलगत रिपोर्टिङ गरिरहेका छौँ र अहिले हामी पथरी शनिश्चर्य नगरपालिकामा आएका छौँ र पथरी शनिश्चर्य नगरपालिकाले अहिलेसम्म चाहिँ आइसोलेसन सेन्टर पनि निर्माण गरिसकेको छैन र यहाँको जनताहरूको गुनासो आइरहेको छ। यसै विषयमा चाहिँ हामी यहाँको चाहिँ प्रमुख उपप्रमुख लगायतका स्थानीय व्यक्तिहरूसँग यहाँको विषयवस्तुको विषयमा बुझ्ने प्रयास गर्नेछौँ। अहिलेसम्म गरेको काम अघिल्लो वर्षमा जसरी अलि तदारुका साथ काम भएको थियो त्यो काम चाहिँ अहिले अलिक कम भएको हो कि भन्ने जनताको जनगुनासो पनि आएको छ। अहिले जुन आइसोलेसन बनाउने कुराहरू चाहिँ र अलि अगाडिदेखि नै चाहिँ यो कोरोना नियन्त्रणको लागि अलि सक्रिय भएर खट्नुपर्ने कुराहरू चाहिँ अत्यन्त कम भएको कुराहरू चाहिँ अरू जनताले पनि हामीले देख्दा पनि त्यो महसुस चाहिँ भइरहेछ। तत्कालको अवस्थामा यो जुन अहिले लकडाउनको विषय गरेछ अब सायद भोलि 12 बजे राति 12 बजेदेखि भन्ने कुरा भइरहेको छ। एकदम राम्रो काम गरेको, किनभने मान्छे जीवित रहे मात्र पैसा अब व्यवसाय सञ्चालन गर्ने कुरा हो। मान्छेको जीवनै रहेन भने पैसा कहाँबाट हुने है। त्यो हिसाबले गर्दाखेरि अहिले यो जुन पथरी शनिश्चर्य नगरपालिकाले गरेको निर्णय चाहिँ मलाई एकदम उचित लागेको छ। गर्नुपर्ने यो अझ 2-3 दिन अगाडि गर्नुपर्छ, अलिकति ढिला भएको भन्ने लाग्यो। हामीले विराटनगरको नोबेल हस्पिटल अनि कोशी धरान गोपासम्म हामीले बिपी हस्पिटल त्यहाँ रिफर गराएका छौँ। अनि कतिपय ठाउँमा चाहिँ त्यहाँ पनि त्यो आइसियु बेडहरू नभएको ठाउँमा यहाँ आम्दा दमकको लाइफलाइनमा पनि कन्ट्याक्ट गरेर हामीले त्यहाँ पनि पठाउने काम गरेका छौँ। यहाँको उपप्रमुख ज्यूसँग हामीले कुराकानी समेत गरेका छौँ र उहाँले जसरी चाहिँ बताइराख्नु भएको थियो कोरोना संक्रमितहरूलाई चाहिँ राख्नको लागि चाहिँ नगरपालिका भित्रै 25 बेडसम्मको चाहिँ आइसोलेसन सेन्टर निर्माण गरिरहेका छौँ भनेर उहाँले बताइराख्नु भएको छ। यसरी अहिले नगर भित्रै चाहिँ आइसोलेसन सेन्टर अझ सुविधा सम्पन्न बनाउन सके यहाँका नगरवासीहरूलाई चाहिँ यहाँ सुरक्षित तवरले राख्न चाहिँ सहज हुने थियो। एभी न्यूज खबरका लागि सहकर्मी गोपाल काफ्लेका साथमा वीरेन्द्र कुमार शाह, मोरङ। अब पालो एभी न्यूज एट मौसमको। मध्य पूर्वी अरबमा रहेको चक्रवातको असर उत्तर पश्चिमतर्फ सर्ने क्रममा रहेकाले त्यसको सामान्य असर नेपालको तराई क्षेत्रमा पनि पर्न सक्ने अनुमान गरिएको छ। पछिल्लो 24 घण्टामा देशभरको मौसममा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति देशभरको मौसममा सामान्य बदली भई पहाडी क्षेत्रमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।